साउंड में करिए ना एग्जॉस्ट बड़ा एग्जॉस्ट पड़ गए जाने एक्चुअली ना बाइक को ताना छुट्टे स्पॉन्सर ना मिलो छुट्टे है ना वाइल्ड कार होता रहता है क्या इस तो बिजनेस वैरा से हैं ये अब बिजनेस आने पर है क्या बोलिए अब गाड़ी में साइनर है तेरी बनी बीस नहीं अल्लाह है ना सो है गाइस गुड मॉर्निंग वेलकम बैक टू द न्यू एपिसोड अफ साउंड ब्लॉग्स होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु है सो नेक्स्ट डे नेक्स्ट ब्लॉग गाइस है अनि आज चाहिँ मेरो बाइक मैले अघि नै छोडिसके मैले बिहान भएको नहुन पाइनँ अलि बिजी थिएँ है बाइक चाहिँ मैले सोरूममा छोडिसकेको छु अनि टायर चाहिँ मैले फेरिसकेँ हजुरहरूलाई थाहा नै छ होइन अनि अब मेन भनेर चाहिँ मैले एक्जस्ट अनि त्यसको हल्का पार्ट पुर्जाहरू निकाल्नु पर्ने छ किन भन्दाखेरि सामानहरू अलि लाइट बनायो भने चाहिँ हुन्छ नि बाइक चाहिँ अलिकति लाइट वेट बनायो भने बेनिफिट हुन्छ सो त्यही भएर सर्भिसिङहरू गराउँछ अनि अरू के छ र अरू बाइक हल्का फुल्का त्यही मोडिफाई अलिक बढी नै मोडिफाई हुन्छ मोडिफाई चाहिँ होइन रेसिङ बाइक कस्तो हुन्छ होइन सो आफ्नो नर्मल बाइकलाई रेसिङ बाइक बनाउँदैछ होइन सो त्यही नै हो गाइस अनि जो जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है अनि आज चाहिँ बाइक बनाएर आइसकेपछि म एक राइड हान्न जान्छु मसँग गोप्रो छैन आज घरमा छ अब घरमा जान लिन जानलाई झ्याउँछ क्या फेरि है त्यही भएर नर्मल जान्छु कस्तो कस्तो भइरहेछ सबै भन्छ हजुरहरूलाई होइन अनि त्यही नै हो किप सपोर्टिङ किप ब्लगिङ गाइज है आज चाहिँ अब आज के भएर आज आइतबार हो ब्लग चाहिँ यो मङ्गलबार बुधबार मात्र आउँछ है किन भन्दाखेरि मेरो अहिले हेक्टिक सेड्युल चलिरहेको छ सो त्यही हो गाइज त्यति भन्दै अहिले एकछिनमा भेट्छु म सो राइट गाइज है अहिले म पसलमै छु है अहिलेसम्म म कहीँ जानु पाएन बाइक बन्दै छ अरे दिउँसो अलिकति काम थियो उनीहरूको नि अलि बिजी थिएँ होइन त्यही भएर अहिले काम भइरहेको छ मेरो सकिन लाग्यो काम अनि बाइक पुरै मोडिफाई हुने भइसक्यो बाइक धेरै प्र्याक्टिस हान्न नपाउने भयो मैले मेन कुरा चाहिँ मेन तना भने मलाई त्यो भयो है किन भन्दाखेरि भोलि सोमबार बेलुका बाइक पठाइदिनु पर्ने भयो हामीले चाहिँ अब गाडीमा हालेर लानुपर्ने हुन्छ द्याट्स अ भेरी इलिगल थिङ नि त उहाँ पोखरासम्म होइन पुरै मोडिफाइड बाइक न नम्बर हुन्छ न केही हुन्छ त्यसरी लानुपर्ने हुन्छ त्यही भएर अलिकति गाह्रो लाग्यो सो त्यही नै हो गाइज अनि बाइक अलिक कस्तो हुन्छ म भन्छु हजुरहरूलाई मेरो भिडियो चाहिँ डेली टाइपको भन्दा नि दुई दिनमा एक्चुली आउँछ होला सायद अनि सर्ट सर्ट पनि हुन्छ त्यसको लागि चाहिँ नरिसिदिनु होला मेरो 5 मिनटको भिडियो नि हुनसक्छ 7, 9, 11, 15 जति नै हुनसक्छ है सो प्लिज मलाई सपोर्ट गरिदिनु होला अनि हुन्छ नि मलाई अलिकति तनाव भइरहेछ अहिले किन भन्दाखेरि बाइक पनि भयो अनि यसपालि स्पोन्सर मिलेन है तनाव बाइकको तनाव छुट्टै स्पोन्सर नमिल्नु छुट्टै होइन वाइल्ड गाह्रो हुँदो रहेछ क्या त्यही भएर बिस्तारो गरिरहेछ सबै कुरा है सो विस मी अ लक गाइज फेरि पनि विस मी अ लक होइन अनि भिडियो मिठो पारामा आइरहन्छ हेरिरहनु होला अनि त्यही हो गाइज अलिकति छोटो छोटो हुन्छ भिडियो त्यसको लागि चाहिँ नरिसाइदिनु होला है सो अहिले भेट्छ है त त्यो अहिलेको ओरिजिनल साउन्डमा आँक्री होइन एक्जस्टबाट एक्जस्ट पड्काइदिनु एक्चुली होइन दामी छ ल सी यु इन द रेस गाइज दामी देखिरहेको छ बाइक लुगेडियो गाइज सो अल राइट गाइज है अहिले रात परिसक्यो बाइक चाहिँ खतरा मोडिफाई भएर आइसक्यो होइन राति अलि राम्रोसँग देख्दैन है हँ हालौँ कि नहालौँ भइरहेछ मलाई कहाँ ल कस्तो राम्रो देखेको थिएँ नि त यस्तो राम्रो देखिरहेछ होइन केटाहरू माकाजुले चलाउँछ बाइक चाहिँ है मेरो बाइक चाहिँ माकाजुले लान्छ अरे होइन त्यही भएर होइन दुइटै जाने हो होइन यसमा तपाईँ बसेर जानु म त्यसमा म त्यसले यसको कस्तो राम्रो देख्दो रहेछ यार यस्तै हो यस्तै हो बच्चाहरूलाई बाइक चलाउनु दिएपछि यस्तै हो क्या यहाँ केही देखेन सो
guys, good morning. Welcome back to the same episode. This is a vlog wala episode. Ne hoyo hai na. Ani aile chai masanga farmer bike cha magaju ko. Ani mero bike chai utasa hai na. Magaju le raha cha re. So te ek din vastu ani tespachi अब आज पानी पर्ला जस्तो प्र्याक्टिस गर्न नसकिने भयो होला जस्तो छ होइन त्यही भएर म अब त्यही हो बेलुकातिर बाइक पुऱ्याउन जान्छु आज चाहिँ बाइक पुऱ्याउनु छ है ट्रान्सपोर्टेसनमा हालिदिनु पर्ने छ अनि चाहिँ म चाहिँ भोलि पर्सितिर बुधबारतिर निस्किन्छु गएर फ्रेस सेस भइन्छ एक दिन रेस्ट पनि हुन्छ ठिक्क हुन्छ होइन सो त्यही हो गाइज अनि जो जो नयाँ हुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है अनि आजकल भ्लग अलिक छोटो छोटो भइरहेको छ मैले हिजो नि भनेको थिएँ भ्लग अलिकति छोटो हुन्छ हेरिदिनु होला प्लिज डोन्ट माइन्ड बिस्तारै बिस्तारै आउँछ राम्रो राम्रो भ्लग मेरो गोप्रो बिग्रिरहेको छ क्या अहिले त्यही भएर मैले गोप्रोबाट भ्लग बनाउनु पाएन सिनेमेटिक मात्र हान्दा हुन्छ होइन सो त्यही हो गाइज हेरिदिनु होला त्यो गाइज पानी परिरहेको छ पुरै मजाले पानी परिरहेको छ मैले चाहिँ माकाजुको बाइक उहाँ राखेको छु ऊ त्यो हर्नेट यस्तो पानी परिरहेको छ यहाँ ल पानी परिसकेपछि फेरि बोले नि केही सुनिँदैन नि त अनि त्यही भएर अलिकति गाह्रो छ गाइज होइन त्यो अहिले पानी परेपछि अब बाइक कसरी लाने भइरहेको छ त्यो पुरै हिलो छ्याप्छ अनि फेरि गएर बाइक कहाँ धुने है तनाव छ भने मलाई सो त्यही नै हो गाइज यस्तै त्यही आज के हुन्छ म भने रम्छु गाइज होइन सो अल राइट गाइज है अब चाहिँ हामी निस्किनु लागेको यस्तो बिजोग भइरहेको छ यहाँ है अब भिज्दै जानु पऱ्यो क्या भोलि अब गाडी नै छैन रे एउटा बाइक यहाँ छ माघाको बाइक अहिले फर्किँदाखेरि बाइक हुँदैन अनि मेरो चाहिँ उहाँ राखेको छ है प्लास्टिकले छोपेर यस्तो छ बाइकको हालत फेरि छोपेर यहाँ हिलो लाग्छ भनेर यस्तो हिँड्दा चाहिँ पनि लागेको हामी कति अब निस्क्यो गाइज एउटा हात चाहिँ नेपाल दिन्छ नि म फेरि मान्छे बसिसक्यो अब जान्छ है त गाइज अहिले भेटौँला गोप्रो छैन बाबु चाहिँ पेट्रोल हाल्दैछ हामी चाहिँ कोटेश्वर धाममा छ श्रावण चाहिँ त्यहाँ छ है ए श्रावण ब्लग्स प्लास्टिक बेरेर भिरहेको छ सो यहाँ चाहिँ मेरो बाइक धुने कार्यक्रम भइरहेको छ है तिम्रो पनि धुने ए के धुनु तिम्रो त सो यहाँ बाइक धुने कार्यक्रम भइरहेको छ यता प्लास्टिकमा नपारो भने भनिसक्यो अनि अहिले लास्टमा मात्र झिक्ने त्यही हुँदैन त्यही राख्ने बाइक गाइज है अब चाहिँ यहाँ रेस्ट ट्याकेट चाहिँ यहीँ अगाडि छ है म चाहिँ यता आइरहेको छु एकछिन बस्छौँ अनि त्यो रेडी भइदिएपछि अनि चाहिँ जानुपर्छ है लास्ट जाडो भयो पानी भयो पुरै आयो हामी हुँदैन पुरै आयो ए आयो आयो क्या हामी पुरै यस्तो बुझ्नु भएको होइन डराइ डराइ मलाई पछि त डराइ लाग्न छोडिदिइरह भने यहाँतिर आएपछि त माका फेरि यस्तो पुरै ट्राफिक हो नि त माका मेरो लागि आज चाहिँ ट्राफिक म्यानेजर सधैँ हेर्छ माका आम्मा कत्रो पऱ्यो पानी अब राति कहाँ जाने हामी हामी त बेघर भयो त माका बेघर भयो त हामी के भयो बेघर क्या घर न घाटको क्या सब कहाँ जाने कहाँ जाने अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको माकाले बाइक फर्काउँदैछ है सो म चाहिँ यताबाटै जान्छु है म त को आयो भन्दा क्या जम्ल अय माकाड ल हामीले जाँदैछौँ मजाले प्रकाश दाईको घरपट्टि जाँदैछु है माकाजुलाई त्यहीँ कोटेश्वरमा छोडिदिएर है यहाँ कुर्दै गर्छ अरे अहिले म जान्छु दिस इज कोटेश्वरको भित्रको बाटो होइन सो अल राइट गाइज है अहिले चाहिँ अब अलिकति ढिला घर पुगिसक्यो अहिले 8:30 भइरहेछ है सो त्यही नै हो अलिकति गाह्रो भइरहेछ भिजियो पनि अलि रुगा लाग्ला जस्तो भइरहेछ है सो आजको भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्ट डाउन है अनि प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल जो जो नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है अनि अरू पनि भिडियो आउँदै गर्छ
सो आजको लागि चाहिँ यति भन्दै बिदा माग्छु है. राइड सेफ, राइड हार्ड.